talking. यो ट्रेनिङ लिइसकेपछि चाहिँ मैले के फिल गरेँ भने म वास्तवमा टिचरै होइन रहेछु जस्तो चाहिँ फिल भइरहेको छ. किनभने मैले चाहिँ टिचिङ स्किल चाहिँ केही जानेकै रहेन छु. बच्चाहरूलाई चाहिँ घोकाएको मात्रै रहेछु. मैले चाहिँ उनीहरूमा भएको त्यो क्यापेसिटीलाई पनि रुइन गरिरहेको रहेछु जस्तो फिल भइरहेको छ अहिले आएर. अनि यति सिम्पल तरिकाले सिकाउन सकिने रहेछ. हामीले चाहिँ बच्चाहरूलाई पढाइ चाहिँ बढेको रूपमा दिएछौँ जस्तो पनि लागिरहेको छ. भनेपछि आफूमा परिमार्जन गर्न जरुरी रहेछ. चिप टिचरले पनि यस्तो ट्रेनिङहरू चाहिँ हामीले पाइरह्यौँ भने आफू रिफ्रेस भइरह्यो भने बच्चालाई नयाँ ज्ञान दिन सक्ने रहेछ भनेर सिकेँ. अनि अर्को कुरा जुन हजुरले त्यो एक्सपेरिमेन्ट गर्नुभएको थियो विथ बच्चाहरूले एउटा क्लासमा राखेर, त्यो चाहिँ एकदमै प्रभावकारी लाग्यो अझ. किनकि सबै लेभलका बच्चाहरू एउटै क्लासमा हुन सक्दैन. त्यस्तो विथ बच्चाहरूलाई चाहिँ हामीले पनि स्कुल प्रशासनले पनि दियोस् भनेर म प्रिन्सिपल सरका लागि पनि क्वेसन चाहन्छु. यस्ता विक बच्चाको लागि चाहिँ हामी बरु 4 बजीभन्दा पछि 1 घन्टा टाइम दिएर हुन्छ कि अथवा अगाडि नै बोलाएर हुन्छ कि प्यारेन्ट्ससँग कन्सल्ट गरेर हुन्छ कि त्यस्तो बच्चाहरूलाई चाहिँ त्यस्तो एक्स्ट्रा क्लासको व्यवस्था गर्न पाए चाहिँ यस्तो समस्याहरू चाहिँ हल गर्न सकिन्थ्यो जस्तो पनि दिमागमा आइरहेको छ. सो एज अ होल प्रोग्राम चाहिँ बेस्ट मैले अहिलेसम्म लिएको ट्रेनिङमा एकदमै बेस्ट लाग्छ. थ्याङ्क यू.